लुक्लेम होइन कम्प्लेक्स यस्तो के भन्ने यसलाई समाजमा पाक्ष नहुने अथवा हामीले प्रश्न गरिरहने प्रेम सम्बन्धलाई पनि यति सिम्प्लिफाई गरेर यति पोइटिक पारामा सरल तरिकाले बुझाउन सक्ने खुबी जुन उपेन्द्र दाईमा छ उहाँको राइटिङमा त त्यो हो नै. निर्देशकीय पाटो चाहिँ हामीले कस्तो गर्नुहुन्छ होला भनेर जारी गर्न पनि थाहा पाइसक्यो र यसमा चाहिँ दाईले अझ मेन स्ट्रिम मासम्म जाने हिसाबले चाहिँ जुन सिम्प्लिफाई फर्ममा लानु भएको छ दाई दाई हाम्रो लागि आशीर्वादै हो. सायद इन्डस्ट्रीमा यतिको राइटर डिरेक्टर हामीले पाउनु होइन र कि मैले केही गलत त बोल्दैन. एकदम माया छ दाई, एकदम माया छ. मायालाई अझै धेरै लभ स्टोरी उपेन्द्र दाईबाट म अझै धेरै लभ स्टोरीहरू चाहिँ हेर्न चाहन्छु. कतिपय प्रिमियरहरूमा जाँदाखेरि अब भन्न अप्ठ्यारो लागेर मास्क लगाएर भरेकोबाट खुर्की भागिन्छ नि. त्यसमा चाहिँ म अहिले कहाँ बोल्ने हो भन्दै आइरहेको छु अगाडि कहाँ बोल्नुपर्ने हो भनेर. किनभने यतिको सिनेमा नहेरे पनि कुन हेर्ने एक्ज्याक्टली यतिको सिनेमा. किनभने जसरी दाजुको म त्यो कविता लेख 20 वर्ष अगाडिदेखि सुनिल सरले भन्नुहुन्थ्यो कि कविताको म उहाँदेखि म फलो गर्छु कि उहाँलाई. अनि उहाँको सिनेमामा जसरी त्यो जीवन दर्शन हुन्छ त्यति भन्नु तरिकाले सिनेमा एकदम राम्रो लाग्यो मलाई. यो समाजका एकदम धेरै मान्छेहरू कस्ता परिस्थितिसँग जुधेका हुन्छन् र त्यो परिस्थितिहरूबाट कसरी चाहिँ उम्किन्छन् भन्ने कुरा पनि सुन्दर ढङ्गले के अरे हाम्रो उपेन्द्र दाईले जसरी जारीमा गर्नुभएको थियो यसमा पनि एकदमै राम्रोसँग अर्ग्यानिक एकदमै अर्ग्यानिक सबै अर्ग्यानिक एकदमै रियल फिल हुन्छ, भेरी गुड फिल हुन्छ किन्छ. एप्पल इन्टरटेनमेन्टबाट लक्की मुदिन सरका क्रु मेम्बर दुईजना प्राविधिकहरू हुनुहुन्छ. सुरुमा भन्दा त यो लिम्बू कल्चरको मैले जति पनि ज्ञानहरू अझै गेन गर्दै गइरहेको छु होइन. मेरो आमा नै लिम्बू भएको कारणले म चाहिँ हाम्रो डिरेक्टरलाई धेरै नै थ्याङ्क यू भन्न चाहन्छु. मलाई धेरै थाहा नभएको कुराहरू पनि मैले सिक्ने मौका पाइरहेको छु. जस्तै मुन्दुमको कुरा छ मुदीमा होइन, त्यो एकदमै ब्युटिफुल लाग्यो मलाई पनि आफैलाई पनि बुझ्दाखेरि. र मैले पाएको पात्रको कुरा गर्नुपर्दाखेरि चाहिँ योबाट मैले लिने कुरा धेरै थियो होइन. मैले दिन सक्ने भन्दा पनि मैले धेरै लिएँ जस्तो लाग्छ. तान्छु एक त मेरो छोराबाट, अनि त्यस्तै जुन यो अरू पात्रहरू जति पनि हुन्छ एउटा एक्लै बसिराखेको महिलाले भोग्ने हाम्रो समाजमा त्यो जुन दृष्टिकोण छ हेरिने दृष्टिकोण त्यसलाई एक प्रकारले राम्रोसँग प्रेजेन्ट गरिएको छ जस्तो लाग्छ. र त्यो हेरिसक्दाखेरि र जुन मैले काम गर्ने प्रयास गरेको छु त्यो हेर्दा चाहिँ अडियन्सलाई अलिकति भए पनि केही न केही रिलेट गर्नुहुन्छ होला, स्पेसली वुमेनहरूले जस्तो लाग्छ. अनि प्रतिक्रियाको कुरा गर्नुपर्दा अघि सबैले भने जस्तै अहिलेसम्म सबैले राम्रो भनिदिइराख्नु भएको छ र जो जो आइदिनु भयो त्यसको लागि धेरै थ्याङ्क यू भन्न चाहन्छु. आदरणीय हो यस्तै छोटो छोटोमा आफ्नो कुरा राखिदिनुलाई म मेरो नलाई दिन्छु. अनि कामहरू सबैको एकदम राम्रो छ होइन. अनि उपेन्द्र दाईको पहिलो फिल्म हेर्दाखेरि नै पहिलो फिल्म हो जस्तो लागेकै थिएन. यो दोस्रो हेर्दाखेरि लाग्दिनै भएन एकदम. उपेन्द्र दाईको चाहिँ हुन्छ नि मैले अघि पनि इन्टरनलमा दाईलाई भेटाएको थिएँ होइन. मैले दाईलाई भेटाएको दाई जस फिल्म बनाउनु चाहिँ दाईलाई मजाले आउँदो रहेछ होइन. एउटा कथा कसरी भन्ने, त्यो कथाले चाहिँ आम जीवनभित्र घटिरहेको सानसानो कुराहरूलाई चाहिँ कसरी एक ठाउँमा ल्याएर चाहिँ मिलाएर कथा भन्ने कुरा एकदम राम्रो आइडिया छ कदाहरूले. त्यो चिज चाहिँ फिल्म हेर्दा भेटेको मजा आयो त्यो मलाई फिल्म हेर्दा. मलाई लाग्छ उपेन दाईले जारी बनाइसके पछाडि जारीले जुन लेभलमा चर्चा पायो या जुन लेभलमा त्यो फिल्म बनेको थियो नि मनसरा पनि त्यही लेभलमा छ एकदम खुसी. हाम्रो फिल्ममा चाहिँ एकदम भयो कति चिजहरू हुन्छ नि फिल्महरूमा चाहिँ त्यति धेरै लिटरेचरहरू छिरेको हुँदैन किनभने हामीले चाहिँ जस्तो हिसाबले सिकेर फिल्महरू बनाएर हुन्छ नि त्यहीभित्रले लिटरेचरको लागि चाहिँ हामीले त्यति धेरै ठाउँ या हामीले जति जाने छ बेसिक चिजहरू मात्र भइरहेको थियो. तर एज एकजना हुन्छ नि साहित्यमै
कति वर्षसम्म कविता भनेर साहित्य विधामा काम गरिरहेको मान्छेहरू मनाउनु भएको छ होइन. सो एकदमै पोइटिक पनि छ ठाउँमा होइन, अनि स्टोरीलाई जसरी जस्टिफाई गर्नु भएको छ त्यो हेर्दाखेरि मलाई आउँछ कि हँसाउँछ, रुवाउँछ, रमाइलो गराउँछ. एट द एन्ड एउटा ब्युटिफुल स्टोरी सजिलो तरिकाले भन्नु भएको छ, इट्स भेरी गुड. यो के भनिन्छ भने यो प्रिमियर एन्जाइटी हुन्छ कि थाहा भएन, तर मैले युजली आफूले गरेको कामहरू कहिले पनि होइन. सिनेमा त फरक फरक सिनेमा आउनुपर्छ नि त. सिनेमा इन्डस्ट्री भनेको एउटा साँच्चीकै बगैँचा जस्तो हो नि त. त्यहाँ एक थरी मात्रै फुल फुल्यो भने त कामै भएन. यो थरी थरीका फुलहरू फुल्यो भने त सुन्दर बगैँचा हुन्छ. त्यसमाथि पनि हामी त एउटा एउटा खालको फुल फुलाउँछौँ, दाइ त एउटै बगैँचामा यति थरी फुल लिएर आउनुहुन्छ. एकदमै दिल म त्यही कुरा भन्न थालेँ, तपाईँले साँच्चीकै फुलको कुरा गरिदिनु भयो. जस्तो जारीमा दाइले एक दुई थरी फुलहरू फुलाउनु भएको थियो, तर यस्तो गजबसँग फुलाउनु भएको थियो. यसपालि त यसपालि साँच्चीकै बगैँचा सिङ्गो बगैँचा के एउटै फिल्मबाट जहाँ नेवार समुदायको मान्छे छ, जहाँ लिम्बू समुदायको मान्छे छ, राई समुदायको, बाहुन समुदायको सबै के त्यत्रो सबै जात जातिहरूलाई, अनि त्यसपछि अहिले जुन निसन्तानपनको चाहिँ जुन समस्या विकराल भन्ने गइरहेको छ, त्यो चिजलाई यस्तो मिहिन तरिकाले के यो यो बुनेको लगाइरहेको छ. साँच्चीकै यो यति मिहिन तरिकाले बुनेर प्रस्तुत गर्नुभएको छ, दाइको खुबी हो कि. एप्पल इन्टरटेनमेन्टबाट लक्की मोदिन सरका क्रू मेम्बर दुईजना प्राविधिकहरू हुनुहुन्छ. आदरणीय हो यस्तै छोटो छोटोमा आफ्नो कुरा राखिदिनुलाई म मिरनालाई दिन्छु. अनि यो के भनिन्छ भने यो प्रिमियर कल्चरको मैले जति पनि ज्ञानहरू अझै गेन गर्दै गइरहेको छु. एन्जाइटी हुन्छ कि थाहा भएन, तर मैले युजली आफूले गरेको कामहरू कहिले पनि मैले उहाँले भन्न खोज्नु भएको कथावस्तुलाई चाहिँ कसरी चाहिँ